25 जिल्ला का सुटकेरी भत्ता दिने भन्ने कुरा भएको छ के नेपाल 25 जिल्ला मात्रै छ नेपालमा 52 जिल्लाका महिला दिदीबहिनीहरू खाइ कि विवाह हुनु भन्दा पहिले के भन्छ स्थायी बन्ध्याकरण गरेर बिहे गर्छन् तिनीहरूले बच्चा जन्माउनु पर्दैन तपाईहरूले 30 लाख रुपैयाँ खर्च गर्ने आफ्नो डायलोसिस केरे मिर्गौला प्रत्यारोपण गर्नको लागि अनि गरीब जनतालाई 5000 रुपैयाँले ललिपप देखाउन खोज्नु भएको हो कि तिनीहरू गएर आफ्नो पहाडी एरियामा बाँदर धपाउने हुन् कि हात्ती धपाउने हुन् कि केको लागि त्यो स्वयंसेवक सभामुख महोदय मार्फत मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु जुन अघिल्लो सरकारले ल्याएको विकासका 1410 वटा बाटो खाइसक्नुभयो त्यो बाटो कहिले बनाउनुहुन्छ यो मैले मेरो पहिलो प्रश्न अर्थमन्त्रीजीलाई जस्तै कृषिमा आधारित उत्पादनको लागि तपाईले धान मकै गहुँ तरकारी फलफूल आयात आगामी वर्ष न्यूनतम 30% ले कम गर्छु भन्ने कुरा ल्याउनु भएको छ तर कसरी गर्नुहुन्छ पहिलो प्राथमिकताको साथ मैले तपाईलाई यो प्रश्न गर्न चाहन्छु जबसम्म हामी भूखण्डीकरणलाई रोक्न सक्दैनौ तबसम्म तपाईहरूले जनतालाई दियो सपना नदेखाउनुस् आज किसानहरूले उत्पादन गरेका वस्तु लुम्बिनी प्रदेशको कपिल वस्तु दाङमा गएर हेर्नुस् आज 5 रुपैयाँ किलो भिन्डीको बजार पनि नपाएर किसानहरूले गाईवस्तु चौपायहरूले खाइ राखेका छन् यो तरिकाले आयात घट्छ कि आयात बढ्छ यो कुरा हेक्क राख्नुस् मुखले मात्रै हावादारीले बोलेर हुँदैन यथार्थमा रूपान्तरण गर्नको लागि पहिले भूखण्डीकरण रोक्नुस् किसानहरूलाई सहुलियत दरमा मल उपलब्ध गराउनुस् मल कारखाना खोल्नुस् खै मल कारखाना अघिल्लो सरकारले मल कारखाना उद्योग खोल्ने भन्ने कुरा ल्याएको थियो आज कहाँ हरायो यो प्रश्न मैले यो परमादेशी सरकारलाई म सोध्न चाहन्छु र अर्को कुरा उत्पादन बढाउँछु भन्छ अनि माटो जाँच नगर्ने गरिकन कसरी उत्पादन बढ्छ माटो परीक्षण प्रयोगशालाको लागि खै बजेट कहाँ राख्नु भएको छ कुन शीर्षकमा छुट्याउनु भएको छ त्यो स्पष्ट यो ठाउँमा देखाउनु पर्यो सभामुख महोदय मार्फत मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु प्रत्येक पालिकामा 300 स्वयंसेवक खटाउने के कृषि रूपान्तरण यही हो 300 स्वयंसेवकहरू के काम गर्छन् तिनीहरू विज्ञ हुन्छन् कि जेटिएलाई खटाउने हो कि आफ्नो कार्यकर्ता पालन पोषण गर्नको लागि हो कि तिनीहरू गएर आफ्नो पहाडी एरियामा बाँदर धपाउने हुन् कि हात्ती धपाउने हुन् कि के को लागि त्यो स्वयंसेवक कृषि विज्ञ खटाएका पहिले नै पहिलेको सरकारले खटाइसकेको छ आज आफ्नो चुनावी अभियानमा भोलिन्टियर खटाउनको लागि स्वयंसेवकको नाममा दिएर अघिल्लो 1410 बाटोको पैसा काटेर गरिबहरू दसैँ खर्च दिने भनेर ल्याए तर खै कुन गरिबले पायो कुन गरिबको झोपडीमा 10000 रुपियाँ दसैँ खर्च पायो कि अब आउने दसैँ खर्च पाउँछन् कि चुनावको के भन्छ दसैँ खर्च हो भनेर भोट माग्नको लागि त्यो नीति बचाएर राखेका हुन् कि यो कुरा मैले अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु त्यो 1410 बाटोको पैसा कहाँ खर्चिनु भयो र कुन गरिबको झोलामा 10000 रुपियाँ दसैँ खर्च पाए यो जवाब चाहिँ अर्थमन्त्रीज्यूबाट आउनु जरुरी छ जस्तै 1975 हाम्रो देशबाट खाद्यान्नहरू छिमेकी देशहरूमा निर्यात हुन्थ्यो तर आज यो अवस्थामा 21 शताब्दीमा आएर हाम्रो देशबाट निर्यात घटेर आयातमा कसरी रूपान्तरण भयो त्यतातिर हामी खोजिनिची गर्ने कि नगर्ने आज भूमाफियाहरूसँग मिलोमाटो गर्ने अनि त्यसपछि कृषि योग्य जमिनहरू भूखण्डीकरणमा वितरण गर्ने अनि त्यसपछि आयात बढाउँछु के अरे निर्यात बढाउँछु आयात घटाउँछु यो हावादारी गफ नगर्नुहोस् र अर्को कुरा मैले के भन्न चाहन्छु भने सभामुख महोदय किसानहरूलाई आत्मसम्मानको लागि पेन्सन दिएर होइन तिनीहरूले उत्पादन गरेको वस्तुको सही उचित मूल्य दिनुहोस् उचित मूल्य निर्धारण गर्नुहोस् आज कुन
किसान लाई किसान को कुरा करी राखनु भाचा त्यो के भन्छा नक्कली किसान भनेरा अरू को बाखरा खोर देखाएरा अरू को गाय को फार्म देखाएरा 14 करोड जम्म पार्ने किसान लाई त पेन्सन दिने नीति हैन यो म प्रश्न चाहिँ गर्न चाहन्छु र अर्को कुरा मैले के भन्न चाहन्छु भने भोट माग्ने बेलामा थारूहरूलाई भोटर बनाउने अनि त्यसपछि निर्वाचन सकिसकेपछि तिनीहरू भारमेजा भन्ने नीति यहाँ देखिएको छ आज यो वक्तव्यमा एउटा कुनै ठाउँमा थारूको ठा लेखेको छैन सिकल सेल एनिमिया को उपचार केन्द्र अघिल्लो सरकारले स्थापना गर्ने भन्ने कुरा गरेको थियो त्यहीलाई अहिले बजेट कहाँ खुलाउनु भएको छ कति बजेट छुट्याउनु भएको छ आज म स्वयं एनिमिया को पेशेंट हो एक दिनमा 1000 को एउटा ट्याब्लेट खान्छु एक महिना 30000 को औषधि खानु पर्छ तर म भन्दा कति गरिब उत्पीडनमा परेका सिकल सेल एनिमियाबाट ग्रसित जनताहरू छन् सीतामूल नखाएर खान नपाएर मरिरहेका छन् आज तपाईहरूले 5000 रुपैयाँ दिने के भन्छ मासिक मृगौला प्रत्यारोपण गरिरहेका र डायलिसिस गरिरहेका अनि क्यान्सर रोगीहरूलाई दिने कुरा अब यो अन्त्य गर्नुस् तपाईहरूले जुन भीआईपीहरूले पाउने जुन स्वास्थ्य उपचार खर्च त्यो गरिब जनताहरूलाई दिनुस् तपाईहरूले 30 लाख रुपैयाँ खर्च गर्ने आफ्नो डायलिसिस केरे मृगौला प्रत्यारोपण गर्नको लागि अनि गरिब जनतालाई 5000 रुपैयाँले ललिपप देखाउन खोज्नु भएको हो यो कुनै पनि हालतमा स्वीकार्य छैन आफ्नो लागि चाहिँ व्यवस्था गर्ने गरिबको लागि चाहिँ ललिपपको लागि 5000 रुपैयाँले हुन्छ आज म 30000 को औषधि खाइरा छु महिनामा अनि 5000 रुपैयाँ दिएर त्यो औषधि उपचार निको हुन्छ यो मैले प्रश्न गर्न चाहन्छु र अर्को कुरा म सकिन लाछु सभामुख महोदय अब ट्युङ आउनु जुन 25 जिल्लाका सुटकेरी भत्ता दिने भन्ने कुरा भएको छ के नेपाल 25 जिल्ला मात्रै छ नेपालमा 52 जिल्लाका महिला दिदीबहिनीहरू खाइ कि विवाह हुनु भन्दा पहिले के भन्छ स्थायी बन्ध्याकरण गरेर बिहे गर्छन् तिनीहरूले बच्चा जन्माउनु पर्दैन के 52 जिल्लामा गरिब विपन्न महिला दिदीबहिनीहरू छैनन् यस्तो विभेदकारी तपाईँहरूको समाजवाद यही हो समाजवाद त धनी र गरिबको बिचको खाडललाई पुर्ने समाजवाद हो धनी र गरिब समान रूपले चल्ने चिजलाई समाजवाद भनिन्छ तपाईँहरूको धनी र गरिबको बिचको खाडल अझै ठुलो खाडल बनाउनेलाई तपाईँहरूको समाजवाद हो भने मेरो भन्नु केही छैन त्यस कारणले म के भन्न चाहन्छु भने समान तरिकाले 77 जिल्लाका दिदीबहिनीहरूलाई सुटकेरी भत्ता 5000 बढाउनु पर्यो आज महँगो पर्यो समय सित्यो माननीय जीको समय सित्यो भन्ने जो